मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एभी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एभी न्यूज पहलको अर्को एउटा विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। यतिखेर कोरोनाका कारणले लगाइएको निषेधाज्ञा र कोरोना नियन्त्रण गर्नका निमित्त अपनाइएका विविध विधि र पद्धतिका कारणले गर्दा नयाँ नयाँ कुराहरू आइरहेका छन् र औषधिका कुराकानी अथवा खोपको कुराकानी गर्ने हो भने विशेष गरी यतिखेर कोरोना नियन्त्रण गर्नको लागि सबैभन्दा प्रभावकारी मानिएको खोप लगाउने कुरा गर्दै गर्दा सरकारले 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई कोरोनाको खोप लगाउने व्यवस्था गरेको थियो, तर त्यसमा चरम अनियमितता भएको र मनलाग्दी भएका कुराहरू सार्वजनिक भइरहेका छन्। अहिले विशेष गरी दुई खालका प्रवृत्तिहरू देखा परिरहेका छन् र मानिसहरू, समाजमा रहेका समाजसेवीहरू अहिले राष्ट्रलाई सङ्कट परेको छ, अरूलाई अप्ठ्यारो परेको छ भनेर आफूले सक्दो सहयोग गरिरहेका छन्, सहयोगको निमित्त पहल गरिरहेका छन्। आफूले गर्न सक्ने, आफ्नोले क्षमताले भ्याएसम्मको योगदान आफ्ना छिमेकीहरूलाई गरिरहेका छन्, चिने जानेकाहरूलाई गरेका छन्, नचिनेका नजानेकाहरूलाई पनि सङ्कटमा पर्दा स्फूर्त रूपमा सहयोग गर्ने प्रवृत्तिको विकास गरिरहेका छन् र त्यसको अभ्यासको प्रदर्शन गरिरहेका छन्। अर्कोतर्फ फेरि आफूले सक्दो ठाउँमा जसले जहाँ सक्छ त्यहाँ अनियमितता गर्ने, अप्ठ्यारो सिर्जना गर्ने, आफू मात्रै बाँच्नुपर्ने खालको प्रवृत्तिको प्रदर्शन गर्ने खालको व्यवहार पनि भइरहेको छ। र खोपकै कुराकानी गर्दा 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउनको लागि जसरी व्यवस्था भएको थियो र स्थानीय तहको सरकार मार्फत खोप लगाउने व्यवस्थापन गर्दै गर्दा चरम दुरुपयोग भएको, चरम लापरवाही भएको, निकम्मापन प्रदर्शन गरिएको, 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरू चाहिँ खोप लगाउन नपाउने र कम उमेरका व्यक्तिले खोप लगाइरहेको परिस्थिति हामीले जस्ताको तस्तै देखाइसकेपछि अब यो घटनालाई सम्बन्धित निकायले कसरी हेरेको छ त? यी अनियमितता गर्नेलाई, जिम्मेवारी वहन नगर्नेलाई र जुन खालको भिडभाड गरेर कोरोना संक्रमणको जोखिम बढाउने काम पनि भएको छ खोप केन्द्रहरूमा। र हुन त यतिखेर अहिले काठमाडौँ महानगरपालिकाले खोप कार्यक्रमलाई स्थगित गरेको अवस्था छ। त्यसमाथि पनि हाम्रो प्रश्न छ। जथाभावी गर्ने, मनलाग्दी गर्ने अनि आफ्नो मन लागेको समयमा खोप अभाव भयो भनेर खोप लगाउनु पर्ने उमेर समूहका व्यक्तिहरूलाई खोप लगाउन बाँकी रहँदै पनि अनि आफ्नै ढङ्गबाट खोपको कार्यक्रम स्थगित किन गरेको र खोपको सम्बन्धमा के भइरहेको छ? ती अनियमितता गर्नेहरूलाई, ती बदमासी गर्नेहरूलाई, भिडभाड गरेर कोरोना संक्रमणको जोखिम बढाउनेहरूलाई के कारबाही भयो अथवा कारबाहीका लागि के पहल सुरु भयो? यतिखेर काठमाडौँका प्रमुख जिल्ला अधिकारी, जिल्ला खोप समन्वय समितिका प्रमुख हुनुहुन्छ, काठमाडौँका जिल्ला खोप समन्वय समितिका प्रमुख हुनुहुन्छ कालीप्रसाद पराजुली हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। र हामीले हिजो जे कुरा तथ्यहरू देखाइदिउँ, दृश्यले भनिरहेको छ, फोटो आफै बोल्छ, दृश्य आफै बोलिरहेको थियो होइन। 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई लगाउनको लागि गरिएको खोपको कार्यक्रममा जे जस्तो अनियमितता भयो हामीले देखायौँ, त्यसै गरी जसरी भिडभाड भएको थियो त्यहाँ होइन। अब यस्ता खालको यो बेलामा हेर्नुहोस् त, निषेधाज्ञाको बेलामा यो खालको अपराध गर्नेहरूलाई कारबाही केही हुन्छ कि यहाँले केही कारबाहीको प्रक्रिया अगाडि बढाउनु भयो कि के गर्नुभयो सिडिओ साहब? आज हामीले हिजो तपाईसँग मेरो कुरा भइसकेपछि आज 10 बजे मैले जिल्ला व्यवस्थापन समितिको बैठक राखेँ। बैठकमा जनस्वास्थ्य कार्यालयको प्रमुख हिजो तपाईँले नाम दिनुभएको थियो बद्री खड्का लगायत काठमाडौँ महानगरपालिकाको जनस्वास्थ्य प्रमुख, स्वास्थ्य सेवा हेर्ने लगायत हाम्रो सुरक्षा निकाय सबैको उपस्थिति थियो र त्यहाँ मैले सबै विवरणहरू उहाँबाट लिएँ। अब हिजो तपाईँहरूले गरेको के हो भनेर मैले सोधखोज गरिसकेपछि सबै विवरणहरू प्रस्तुत गर्नुभयो र अब
आज हामीले सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा एउटा खोप अनुगमन व्यवस्थापन समिति भनेर गठन गरेका छौँ र आजदेखि त्यो समितिले काम सुरु गरिसकेको अवस्था छ। आज टोखा नगरपालिका लगायत विभिन्न नगरपालिकाको निरीक्षण गरेको छ र अब त्यो समितिलाई हामीले स्पष्ट निर्देशन दिएका छौँ। त्यहाँ अब स्वास्थ्य प्रोटोकलको पालना हुनु पर्यो। जुन अहिले 60 देखि 64 वर्षको उमेर समूहका व्यक्तिले मात्र, नागरिकले मात्र खोप लगाउने व्यवस्था मिलाउने व्यवस्थापन गर्नुहोस्, अनुगमन गर्नुहोस् र त्यो लाइनमा अब त्यस्तो देखियो भने त्यसलाई तत्काल कारबाही गर्नुहोस् भनेर हामीले निर्देशन पनि दिएका छौँ। त्यही अनुसार अनुगमन र निरीक्षण भइरहेको छ। र अब अहिले भनेपछि अहिले सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा खोप अनुगमन व्यवस्थापन समिति निर्माण भयो। अब चाहिँ यो समितिले अनुगमन गर्ने भयो होइन त? गर्दैछ र आज हिजै मात्रै अब महानगरको यो चाहिँ खोप केन्द्र चाहिँ अब खोप लगाउने आजदेखि स्थगित गरेको रहेछ। त्यसमा हामीले अर्को निर्णय पनि के गरेका छौँ भने अब यो जनस्वास्थ्य कार्यालयले अब वडामा होइन अब नजिकको अस्पतालमा पाएक पर्ने गरी जो हिजो खोप लगाउन छुट्नु भएको छ 60 देखि 64 वर्ष उमेर समूहको व्यक्तिहरू, तिनीहरूको चाहिँ तत्काल खोपको व्यवस्थापन गर्नुहोस् र नागरिकता र उमेर खुल्ने प्रमाण हेरेर त्यो खोप व्यवस्थापन गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यही अनुसार आज भोलि नै नयाँ कार्यतालिका सार्वजनिक भएर जो छुट्नु भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ खोप लगाउने प्रबन्ध हुन्छ। त्यसको लागि चाहिँ म आम सर्वसाधारण महानुभावहरूलाई त्यही अनुरोध गर्दछु। अब चाहिँ यसरी अनुगमन हुने भयो। हिजो अपराध गर्नेहरूलाई, हिजो भिडभाड गर्नेहरूलाई होइन, र हामीले जसरी देखायौँ हिजोभन्दा अगाडि पनि कोरोनाको खोप 60 देखि 64 वर्षले लगाउनु पर्ने अन्य उमेर समूहका लगाएकाहरूलाई चाहिँ के गर्ने त? उहाँहरूलाई कारबाही नगर्ने, त्यत्तिकै छोडिदिने? अब हामीले कारबाही त तपाईँले अहिले पछिल्लो चरण हेर्नुभएकै अवस्था छ। अब जसले उल्लङ्घन गर्छ त्यसलाई कठोर कारबाही नै गर्दै आएका छौँ, गर्छौँ पनि। अब अहिले हामीले सहायक सिडिओको नेतृत्वमा एउटा टिम गठन गरेको छ। उहाँहरूलाई हिजो भएका त्यति कृति विसङ्गति केही छन् भने त्यस्तो, जस्तै तपाईँहरूले हिजो मूल्यमा यो खोप पनि बिक्री भयो भन्ने जुन प्रस्तुत गर्नुभयो, त्यसको कुनै तथ्य प्रमाण हामीलाई प्राप्त भयो भने त्यसमा हामी कठोर कारबाही गर्छौँ र त्यो समितिले हामीलाई अनुगमन प्रतिवेदन पनि पेश गर्छ। त्यसपछि हामी कारबाही गर्छौँ। हामीसँग तथ्य प्रमाण सङ्कलन गर्ने प्रयासमै छौँ। हामी खोप कसरी बिक्री वितरण भइरहेको छ होइन, जसरी अब त्यहाँ भिडभाड गरिएको थियो अहिले निषेधाज्ञा छ, मानिसहरूलाई घर बाहिर ननिस्कनको लागि भनिएको छ, मानिसहरू घर बाहिर निस्केका छैनन्, तर खोपको नाउँमा जसरी त्यहाँ भिडभाड गरिरहेको छ, भिडभाड गर्नेको अनुहार हामीले देखाएका छौँ। उहाँहरूलाई कारबाही गर्नु पर्यो सिडिओ साहब यहाँले। त्यसै गरी मैले फेरि दोहोऱ्याएर भन्छु, त्यो मूल्यको कुरो चाहिँ हामी पनि प्रमाण खोजिरहेका छौँ। जसरी अहिले बिक्री वितरण भइरहेको छ, हेर्नुहोस् न, अब बिक्री गर्नेले त भन्ने कुरै भएन, अनि किन्नेले पनि किन भन्दैन भने यो अवस्थामा खोप अलि अब लाउन पाएको बेलामा 2-4 हजार 5-7 हजार तिरेर लगाएको हुन्छ, उसले भन्ने रहेनछ, ऊ तथ्य प्रमाण दिन आनाकानी गरिरहेको छ। यस हिसाबले यहाँहरूको पनि दायित्वभित्र पर्छ त्यो खोज्ने है। हामी पनि प्रयास गरिरहेका छौँ र जसरी हामी खोज्दैछौँ। तपाईँहरूलाई पनि केही तथ्य प्रमाण छ भने त्यो हामीलाई पेश गर्नुहोस्, त्यसबाट हामी कारबाही अगाडि बढाउँछौँ। र अब हरेक स्थानीय तहलाई पनि मैले आज पनि हाम्रो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठक थियो, त्यहाँ मेयर साहबहरूको प्रतिनिधि थियो, त्यसै गरी जिल्ला समन्वय समितिको प्रमुखजीको पनि सहभागिता थियो। उहाँलाई स्ट्रिक्टली मैले भनेको थिएँ यस्तो खोप जस्तो कार्यमा तपाईँहरूले सहजीकरण गर्नु पर्यो, प्रोटोकलहरू पालना गर्नु पर्यो, नागरिकहरूलाई चाहिँ कन्भिन्स गर्नु पर्यो। जस्तै मैले के उदाहरण पनि दिएँ भने बिचमा हामीले अक्सिजन जस्तो एउटा चाहिँ अत्यावश्यक वस्तुको पनि हामीले आकार भए पनि त्यसलाई क्रमशः म्यानेज गर्दै गयौँ। यो खोपको पनि बिस्तारै म्यानेज हुन्छ। अहिले धैर्य धारण गर्ने र एउटा स्वास्थ्य प्रोटोकल पालना गरेर जो व्यक्तिलाई चाहिँ स्वास्थ्य मन्त्रालयले अहिले जुन उमेर समूहकालाई लगाउने छ त्यसलाई चाहिँ लगाउनुको निम्ति तपाईँहरूले सहयोग गर्नु भनेको छ र अनुगमन पनि प्रभावकारी हुन्छ। सुरक्षा निकायलाई स्पष्ट निर्देशन दिएको छु, तपाईँहरूले लाइनमा त्यस्तो चाहिँ त्यो नागरिकता तिर्न अथवा उमेर तिर्न प्रमाण नभइकन अथवा 60 देखि तल हुनुहुन्छ भने त्यो लाइनबाटै तपाईँहरूले आउट गर्नु र त्यो नमान्ने व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर त्यहाँ मका पठाउनुहोस् भनेर मैले निर्देशन दिइसकेको अवस्था। जस्तै हिजो हामीले जुन दृश्य देखायौँ त्यसमा सुरक्षा कर्मीकै संलग्नतामा उहाँहरूले आफ्ना आफन्तहरू चिने जानेकाहरूलाई त्यति सोधपुछ नगरिकन कम उमेर समूहका व्यक्तिहरूलाई पनि खोप लगाउने वातावरण तयार गरिदिएको दृश्यहरू हामीले यहाँ देखायौँ। अब उहाँहरू पनि कारबाहीको दायरामा आउनु पर्ला नि त, किनभने नियम त सबैलाई बराबरी होला होइन। हामीले सुरक्षा निकाय चाहे जो
प्रोटोकलभित्र नपर्ने व्यक्तिहरूलाई चाहिँ स्ट्रिक्टली नलाउनु भनेर नि निर्देशन दिएको छ। यो जुन समिति गठन गरेको छ त्यो समितिले प्रतिवेदन प्राप्त दिएपछि हामी थप अगाडि। त्यही त हिजो हामीसँग कुराकानी गर्दा सम्बन्धित वडाका वडा अध्यक्षज्यूहरूले कम उमेर समयका व्यक्ति चाहिँ स्वास्थ्यकर्मी हुन् भनेर ढाँट्नु भएको छ। होला नि एकाध स्वास्थ्यकर्मीहरू होलान् होइन, अधिकांश उहाँले ढाँट्नु भएको छ, त्यो बहाना बनाउनु भएको छ। अब उहाँहरूको तपाईँहरूले त्यहाँ रेकर्डमा हेरेर को व्यक्तिहरूले अनियमित ढङ्गबाट खोप लिएछन् पहुँचको आधारमा भन्ने कुरा पत्ता लगाएर सार्वजनिक गरेर के कारबाही गर्नुपर्छ कारबाही अगाडि बढाइदिँदा तपाईँहरूको संयन्त्रप्रति राज्यको संयन्त्रप्रति जनताको विश्वास जाग्थ्यो होइन। के गर्ने त भन्नुहोस् त सिडे साहब। होइन त्यो हामी गर्छौँ। हिजै अब अस्ति अब आज फेरि अब आज निरीक्षण गर्दा हाम्रो सहायक साहबले मलाई रिपोर्टिङ गर्नुभएको थियो। त्यस्तो भिडभाड आज देखिएन। जस्तै टोखा नगरपालिकाको 2वटा केन्द्र मैले हेरेँ, त्यहाँ चाहिँ नागरिकता अनुसार नै 60 देखि 64 वर्षभित्रकै मान्छेहरूले लगाइराख्नु भएको छ, भिडभाडको अवस्था देखिएन भन्नुभयो। अब यो खोप जस्तो कार्यमा अब सबै व्यक्तिहरूले चाहिँ अनुशासित भएर तोकिएको प्रोटोकल पालना गरेर गर्नुहुन्छ भन्ने हामीलाई जुन विश्वास थियो त्यो अब हामीले आजदेखि प्रभावकारी गराएका छौँ। अब त्यसमा अब यो हिजो देखिएका कमी कमजोरी अब हामी दोहोरिने। अब तपाईँ त जिल्ला खोप समन्वय समितिका प्रमुख नै हुनुहुन्छ। यतिखेर काठमाडौँ महानगरपालिकाले खोप लगाउँदै यी खालका विकृतिहरू सार्वजनिक भएपछि अहिले खोपको अभाव भयो भनेर, जस्तै नागार्जुन नगरपालिकाले गरेको छ, काठमाडौँ महानगरपालिकाका विभिन्न वडाहरूले खोपको अभाव भयो भन्ने बहानामा धेरै ठाउँमा खोपको अभाव थिएन, मानिसहरू लाउन जाने तयारीमै थिए 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरू। अनि गर्ने विकृति आफू सिर्जना गर्ने अनि अप्ठ्यारो चाहिँ ती उमेर समूहलाई पार्ने यो महामारीको बेलामा यसको बारेमा चाहिँ तपाईँले बुझ्नु भयो कि भएन सिडिओ साहब? तपाईँको जिम्मामा पर्छ। जस्तै काठमाडौँको जिल्ला स्वास्थ्य कार्यालयका तपाईँले अघि नामै लिएर भन्नुभयो बद्रीबहादुर खड्काजी, हामी त उहाँको सकेसम्म नाम लिने पक्षमा पनि छैनौँ। यो एउटा व्यक्ति होइन, प्रवृत्ति हो। यो हाकिमी प्रवृत्ति, जनताको मालिक हुँ भन्ने ठान्ने प्रवृत्ति, जनताको स्वास्थ्य क्षेत्रको सेवा गर्न आउनुभएको हो बद्रीबहादुर खड्काजी स्वास्थ्य कार्यालयको प्रमुख भएर काठमाडौँमा। उहाँ कसैको मालिक होइन, उहाँ सेवक हो नेपाली जनताको। तर यतिखेर उहाँले जुन प्रवृत्ति देखाइरहनु भएको छ, उहाँहरूलाई यहाँले प्रश्न सोध्नुभयो आजको बैठकमा, जनताका कुरा राखिदिनु भयो सिडिओ साहब यहाँले? प्रश्न सोध्ने मात्रै होइन, तपाईँले चाहिँ अहिले जनताको फोनहरू रेस्पोन्स गर्नु, फोन उठाउनुहोस्, त्यसपछि अब क्विक रेस्पोन्स गरेर अब खोप जस्तो कार्यमा तपाईँले महत्त्वपूर्ण सहयोग गर्नुपर्ने हुन्छ, आफ्नो कर्तव्य निर्वाह गर्नुहोस् भनेर मैले निर्देशन समेत दिएको छु। अब त्यो जिम्मेवार आफू फोन उठाउन नसक्ने हुँदा जिम्मेवार व्यक्ति तोकेर त्यो व्यवस्था मिलाउनुहोस् भनेर भनिसकेको अवस्था छ। अब आफू आवश्यक समन्वय भइराखेको छ। ल तपाईँले निर्देशनै दिनुभएछ फोन उठाउनुहोस्, तपाईँको फोन सार्वजनिक छ भनेर। सिडिओ साहब तपाईँसँग कुराकानी टुङ्ग्याएपछि म स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्कालाई यहीँबाट टेलिफोन गर्छु र उहाँले फोन उठाउनु हुँदो रहेछ कि हुँदो रहेनछ, तपाईँको निर्देशन पालना गर्नुहुन्छ कि हुँदैन, अहिले नै हामी यहाँबाट परीक्षण गर्छौँ। यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ यो समयको लागि र यो खबरको लागि, र तपाईँले लिनुभएको पहलका निमित्त हाम्रो ऐक्यबद्धता छ। खोप अनुगमन व्यवस्थापन समिति सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा गठन गर्नुभएको रहेछ। यहाँहरूले गरेका सकारात्मक कदमप्रति ऐक्यबद्धता गर्छौँ, गल्ती कमजोरीका लागि चाहिँ खबरदारी गर्दै गर्छौँ। अहिलेलाई धेरै धेरै धन्यवाद छ यहाँलाई। हस् धन्यवाद। हस् धेरै धेरै धन्यवाद छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जिल्ला खोप समन्वय समितिका प्रमुख कालीप्रसाद पराजुलीले हिजो नै हामीले खबर प्रसारण गरिसकेपछि, खबर सम्प्रेषण गरिसकेपछि उहाँले तत्काल बैठक राख्नु भएको रहेछ र स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्कालाई पनि निर्देशन दिनुभएको रहेछ। तपाईँले टेलिफोन उठाउनुहोस्, आफ्ना कुराहरू भन्ने गर्नुहोस्, समस्या के छन् हामी उहाँलाई टेलिफोन गर्छौँ। कृपया 98 5 12 0 36 79 मा टेलिफोन गरौँ। बद्रीबहादुर खड्कासँग हामी कुराकानी गर्छौँ के भइरहेको छ काठमाडौँ उपत्यकामा खोप लगाउने कुरामा, उहाँहरूको व्यवस्थापनमा कहाँनिर आयो कमजोरी। यदि यहाँहरू सही नियतले काम गरिरहनु भएको र तपाईँहरूको क्षमताले गर्दै पनि नसकेर यस्ता समस्या आएका हुन् भने हामी निशर्त रूपमा तपाईँहरूलाई सहयोग गर्न हामी तयार छौँ, हामी भनिरहेका छौँ। तर तपाईँहरूको गलत प्रवृत्तिका कारणले, गलत नियतका कारणले हाकिमी शैली र म मालिक हुँ जनताको भन्ने ठान्नुहुन्छ भने चाहिँ हामी तपाईँले गरेका यी गलत कृत्यहरूलाई सहेर बस्दैनौँ, त्यो हामीलाई स्वीकार्य छैन। बद्रीबहादुर खड्कालाई टेलिफोन लगाउँ अहिले 98 5 12 0 36 79 हो उहाँको टेलिफोन। सिडिओ साहबले स्पष्ट ढङ्गले भनिरहनु भएको, उहाँले भन्नुभएको रहेछ, निर्देशन दिनुभएको रहेछ तपाईँ टेलिफोन किन उठाउनुहुन्न, तपाईँले किन चाहिँ रेस्पोन्स गरिरहनु भएको छैन भनेर। उहाँको टेलिफोन अहिले व्यस्त छ, उहाँको टेलिफोन अहिले व्यस्त भनिरहेको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। काठमाडौँ उपत्यकामा देखिएको खोप लगाउने यो प्रक्रियामा देखिएका
अनियमितताका सम्बन्धमा यसको चुरो कुरो कहाँबाट समस्या सिर्जना भएको हो र अब 1-2 दिनपछि खोपको फेरि कार्यक्रमको निरन्तरता हुने कुरो छ र यसमा चाहिँ कस्तो खालको व्यवस्थापन गरिएको छ, फेरि पनि 60 देखि 64 वर्षकोलाई लगाउने भन्ने र 22-25 वर्षका युवाहरूले खोप लगाउने, 60 देखि 64 वर्षका उमेर चाहिँ त्यसबाट वञ्चित हुने पो हुन् कि, हामी यो विषयमा बद्रीबहादुर खड्कालाई केही समय पछाडि जोडिएर कुराकानी गर्छौँ। र आदरणीय दर्शकवृन्द, अहिले हामीले अघि पनि औषधिका कुरा गरेका छौँ, औषधिका कुरा छन्, यतिखेर यसमा धेरैको चासो छ, विशेष गरी कोरोनालाई निको पार्छ भनेर विभिन्न खालका औषधि आइरहेका छन्। यसै सन्दर्भमा यसभन्दा अगाडि निवर्तमान स्वास्थ्य मन्त्रीले भारतबाट आएको एउटा औषधि कोरोनिल किट, जसले कोरोना निको पार्छ भन्ने दाबी गरेको छ र पतञ्जलिले उत्पादन गरेको यो औषधि नेपालले स्वीकार गरिसकेको छ, तर जनतालाई अहिले यो औषधि खान हुन्न भनिराखिएको छ अथवा जनतालाई यो औषधि दिएको छैन। यसको रहस्यको बारेमा पनि हामी कुराकानी गर्छौँ। भारतबाट, छिमेकी मुलुकबाट तत्कालीन स्वास्थ्य मन्त्रीले स्वीकार गरेको यो अनुदानको औषधि जनतालाई खानबाट चाहिँ किन वञ्चित गरियो, यसको रहस्य के हो, यो बारेमा पनि हामी कुराकानी गर्छौँ र केही समय पछाडि बद्रीबहादुर खड्कासँग कुराकानी गर्ने प्रयास गर्छौँ। यी र यस्तै खालका समस्या र समस्या समाधानको पहलसहित पुनः उपस्थित हुनेछौँ। एबी न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एबी न्युज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी छौँ अहिलेको समयमा देखा परेका विभिन्न विकृति विसङ्गतिको विरुद्धमा खबरदारी गर्दैछौँ र अहिले जस्तो समस्या आइरहेको छ त्यसलाई त्यहाँ समस्या समाधान गर्नका निमित्त स्वस्फूर्त रूपमा सहयोग गरिरहनुभएका र हाम्रा सहयोगी हातहरू पनि हुनुहुन्छ, सहयोगी मनहरू पनि हुनुहुन्छ। र दर्शकवृन्द, यतिखेर काठमाडौँ उपत्यकामा देखिएको खोपको विकृतिको बारेमा जुन खालका खबरहरू आइरहेका छन् र हिजो हामीले जुन खालको दृश्यहरू देखायौँ र जसरी खोपहरू लगाइरहनु भएको थियो युवाहरूले, युवतीहरूले, 60 देखि 64 वर्ष उमेर समूहका व्यक्तिहरूलाई लगाउने खोप युवा युवतीहरू लगाइरहनु भएको थियो र उहाँहरूको अहिले परिचय खुल्ने क्रम जारी छ। वडा अध्यक्षको दाइको छोरी अथवा कसैको बहिनी अथवा कसैको नातागोताको उहाँहरूले खोप लाउनु हुन्न हामीले कहाँ भनेका छौँ र खोप लगाउनुपर्छ र खोप लगाउनु भएकोमा यहाँलाई बधाई छ। तर यो खोप चाहिँ कृपया तपाईँहरूको निमित्त थिएन, तपाईँका बुवा आमाको उमेर समूहको, तपाईँको बुवा अथवा हजुरबा हजुरआमाको उमेर समूहको लागि थियो। खोप लगाउनु भएकोमा हामी बधाई त भन्छौँ, तपाईँले जीवनलाई सुरक्षित गर्नुभएको छ केही हदसम्म, तर यतिखेर तपाईँको भन्दा प्राथमिकतामा परेका अरू वर्गहरू थिए, अरू उमेर समूह थिए, त्यतातर्फ चाहिँ तपाईँले पनि अलिकति योगदान गर्नु पर्थ्यो भन्ने मात्रै कुराकानी गरेका छौँ। ल दर्शकवृन्द, यतिखेर हामीले अघि काठमाडौँका प्रमुख जिल्ला अधिकारीज्यूसँग कुराकानी गरेका थियौँ र उहाँले स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्कालाई मैले टेलिफोन उठाएर ती के भएको हो त्यसबारेमा कुराकानी गर्नको लागि पनि निर्देशन दिएको छु भन्नुभएको थियो। त्यो निर्देशन अनुसार यतिखेर स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्का हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर खड्काजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। नमस्कार सर। नमस्कार हजुर, के भएको यहाँलाई भेट्न त साह्रै गाह्रो हो, एकदम महत्त्वपूर्ण व्यक्ति यतिखेर है, तर यहाँको त टेलिफोन पनि नउठ्ने। हेर्नुहोस् न, तपाईँले स्वास्थ्य कार्यालय काठमाडौँको सूचना पार्टीमा वेबसाइटमा सूचना अधिकारी पार्वती विष्टको नाम राख्नु भएको छ। हामीलाई केही सूचना चाहिएको थियो, कोरोनाको कारणले तपाईँकै गेटसम्म आउन सकेनौँ, यहीँबाट फोन गऱ्यौँ, प्रवृत्तिले दिएको त्यो सुविधामा पार्वती विष्टजीको फोन नम्बरमा तपाईँले खाली राख्नु भएको छ। तपाईँले आफ्नो फोन नम्बर 9851203679 सार्वजनिक गर्नु भएको छ। यहाँ फोन गर्यो, पटक्कै फोन उठाउनुहुन्न, म्यासेज गर्यो, त्यसको कहिले प्रतिक्रिया आउँदैन। के गर्नुभयो खड्काजी? साह्रै जनताको सेवामा हुनुहुन्छ यहाँ, होइन त? होइन, जनताको सेवामै छु सर। अहिले यो खोपको कारणले र यो कोभिड रोग पनि बढिराखेको छ काठमाडौँमा, त्यसको कारणले गर्दाखेरि मेरो यो व्यक्तिगत फोनमा चाहिँ साइलेन्ट मोडमा राखेको हुनाले केही फोनहरू सरको यो व्यक्तिगत नम्बर हो 9851203679 मेरो व्यक्तिगत हो सर। मैले चाहिँ अनि सर किन वेबसाइटमा सार्वजनिक गर्नुभयो सर यहाँले यो नम्बर, व्यक्तिगत नम्बर? होइन, व्यक्तिगत नम्बर अब हजुरहरू जस्तै हेरेर फोन गर्न चाहने मान्छेको लागि राखेको हो सर। अनि खोइ त फोन उठाएको सर, यताबाट फोन मात्रै गर्ने, तपाईँले नउठाइदिएपछि के हुन्छ त नि? होइन, मिस भयो, सबै फोन रेस्पोन्ड गर्न नसकिएन सर। ए हजुर, ल भन्नुहोस्। त्यसो भए हामीले हिजो केही दृश्यहरू देखायौँ, आज पनि देखाइरहेका छौँ काठमाडौँ उपत्यकामा, विशेष गरी तपाईँ काठमाडौँ। हजुरले हिजो मेरो विषयमा मलाई खोज्नु पर्ने हो भन्ने कुरामा मेरो असहमति रह्यो। मेरो प्रश्न त्यता होइन, मेरो प्रश्न आज कता हो भने बद्रीबहादुरजी मेरो प्रश्न सुनिदिनुहोस् न कृपया है। जसरी अहिले काठमाडौँ महानगरपालिका अथवा काठमाडौँ जिल्लाभित्र हामीले हिजो विशेष गरी केही युवा युवती, धेरै युवा युवतीहरूले अहिले त 60 देखि 64 वर्ष उमेर समूहकाले लगाउने हो नि त खोप, होइन?
युवा युवतीहरू लगाएको हामीले फेला पारिरहेका छौँ। कसैले व्यक्तिगत रूपमा आक्षेप नलगाइकन खोप लगाउनु भएकोमा उहाँहरूलाई बधाई भनेर अहिले वडा अध्यक्षका दाजुका छोरी अथवा वडा अध्यक्षका आफन्तहरूले खोप लगाएका प्रमाणहरू हामीसँग छन् है। के गर्ने होला? यो खालको विकृति कसरी आयो खड्काजी? हजुरहरूले हिजो समाचार प्रसारण गरेको कुरा मैले सबै हेरेँ। सिडिओ साहेबको इन्टरभ्यू पनि हेरेँ, हाम्रो डाक्टर कृष्ण पौडेलको इन्टरभ्यू हेरेँ, तपाईँले जुन भिजुअलहरू देखाउनुभयो त्यो पनि हेरेँ। मैले पनि अनुभवमा जाँदाखेरि केही कुराहरू देखेको हुँ होइन। हजुर। र हाम्रो जनस्वास्थ्य अधिकृतहरूलाई पनि मैले अनुभवमा पठाएको थिएँ। पठाउँदाखेरि उहाँहरूले पनि त्यस खालको रिपोर्टहरू गर्नुभएको थियो। हाम्रो तर्फबाट पालिकाहरूलाई, वडाहरूलाई, स्वास्थ्य कर्मीहरूलाई यसो गर्नुहोस् भनेर हामीले मन्त्रालयबाट, विभागबाट जुन किसिमको निर्देशनहरू, चिठीहरू आएको थियो, त्यो चिठी बमोजिम नै गर्नुहोस् भनेर निर्देशन मैले पनि चिठी लेखाएको छु, यसो गर्नुहोस् भनेर होइन। त्यो अनुसारै गर्न हामीले सुझाव दिएको हो। दिँदै पनि कतिपय ठाउँमा चाहिँ तपाईँले भने जस्तो हाम्रो 60-64 प्रायोरिटी ग्रुप हो यसपटकको। त्यो 60-64 बाहेकका ग्रुपहरूले पनि खोप लगाए भनेर मलाई तपाईँहरू जस्तै मिडियाबाट र केही स्वास्थ्य कर्मीहरूबाट मलाई पनि सूचना प्राप्त भएको छ। त्यो प्राप्त भए बमोजिम हामीले चाहिँ अनुगमन गरेर त्यसो नगर्नुहोस् भनेर पनि भनेका छौँ। टेलिफोनमा पनि भनेका छौँ, मेसेन्जरमा पनि भनेका छौँ, भाइबर ग्रुपमा पनि मैले भनेको छ, हाम्रो ग्रुपै पनि भनेको छ, भेटेर पनि भनेका छौँ। तथापि कतिपय ठाउँमा मान्नु भएको छैन र कतिपय उसमा के अरे राजनीतिक कर्मीहरूसँग म आफैले पनि कुरा गरेको छु। उहाँहरूको एक किसिमको चाहिँ हुँदैन त्यसरी हाम्रो चाहिँ जनताहरूलाई लगाउनुपर्छ भन्ने, उहाँहरूको 55 देखि किन नलगाउने, 55 वर्षभन्दा माथिका सबैलाई दिनुपर्छ, 65-64 भन्दा माथिलाई किन नदिएको भन्ने खालको क्वेसन पनि गर्नुभएको थियो। मैले भने उहाँहरूलाई चाहिँ यो नेपाल सरकारको निर्णय हो, नेपाल सरकारले विचार गरिकन यो 60 र 64 वर्षको उमेर समूहलाई तोकेको छ, अहिले त्यही ग्रुपलाई नै दिनुपर्छ भनेर मैले भनेको। भन्दै पनि एउटा कुनै नगरपालिकाको मेयरले मलाई ठुलो धम्की पनि दिनुभयो। मैले सिडिओ साहबलाई रिपोर्ट पनि गरेका थिएँ होइन। अब त्यस्तो किसिमको नि भएको छ। को मेयरले यहाँलाई धम्की दिनुभयो भन्नुहोस् न? होइन, बद्रीबहादुर खड्का एउटा व्यक्तिलाई धम्की दिएको होइन, स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्कालाई धम्की दिएको हो नि त। 55 वर्ष माथिको खोप लाउनुपर्छ। को मेयरले, कहाँको नगर प्रमुखले तपाईँलाई धम्की दियो भन्नुहोस् त? होइन, नागार्जुनको नगर प्रमुखले हो। ए, नागार्जुनको नगर प्रमुखले 55 वर्ष माथिकोलाई छैन, यो 60-64 मात्रै हो हजुर, 55 वर्ष माथिकोलाई खोप छैन। मोहन बहादुर बस्नेतले तपाईँलाई धम्की दिनुभयो? के भनेर धम्की दिनुभयो तपाईँलाई बद्रीबहादुरजी? अब त्यो डिटेलमा नजाउँ हजुर, अहिले तपाईँले भनेको क्वेसनको एन्सर मैले गरेँ। ल, मोहन बहादुर बस्नेतलाई टेलिफोन गरौँ 9851044357 मा। 9851044357 नगर प्रमुख, जनताको प्रतिनिधि भएर स्वास्थ्य कार्यालयका एकजना राष्ट्र सेवक कर्मचारीलाई धम्की दिन पाइन्छ मेयर साहब? उहाँले भनिरहनु भएको छ मैले धम्की पाएँ मोहन बहादुर बस्नेतबाट। 9851044357 मा टेलिफोन गरौँ त। 9851044357 मा धम्की दिनुभयो भन्ने कुरा गर्नुभएको छ। अनि बद्रीजी के भएको त हेर्नुहोस् त, यो विकृतिको अन्त्य कहिले हुने त भनेको हामीलाई सुन्नुहोस् न, सबै नेपाली जनताले खोप लाउनु पाउनुपर्छ। हेर्नुहोस् है, खोप छिटोभन्दा छिटो ल्याउनुपर्छ। तर अहिले अनियमित ढङ्गबाट खोप लाउने कुरा चाहिँ स्वीकार्य छैन मात्रै भनेको के? किन स्वीकार्य छैन भने मलाई पनि स्वीकार्य छैन। मैले नेपाल सरकारको निर्णय बमोजिम नै हुनुपर्छ काम भनेर भनेको छु। सुन्नुहोस् न, किन स्वीकार्य छैन भने कुनै 25 वर्षको युवतीले लाउनुभयो भनेर हामीले उहाँको विरोध गरे होइन क्या। उहाँले लाउँदै गर्दा 60 देखि 64 वर्षको व्यक्ति चाहिँ छुट्ला कि भनेर मात्रै त्यसो नगरिदिनुहोस् न, अहिले उहाँहरूको पालो हो मात्रै भनेको हामीले होइन। हामीले पनि त्यही नै भनेको हजुर। अब खोप स्वास्थ्य कार्यालयले पालिकालाई जिम्मा दिएको हो, उहाँलाई जिम्मा दिइसकेपछि त्यहाँ कसरी लगाउने, के गर्ने, कसलाई खोप गर्ने भन्ने कुरा फेरि पालिकाकै अन्डरमा हुने भयो। र त्यहाँ गएर हामीले अनुगमन गरेर हामीले नीति के छ, कसरी लगाउने भन्ने कुराहरू मात्रै गरेको अहिले होइन। ल बद्रीबहादुरजी हेर्नुहोस् है, अब खोप किनबेच भएको खबर गर्दै गरेका दर्शकहरूको अडियो हामीसँग रेकर्ड छ, तर हामी यो सार्वजनिक गर्न किन सकिरहेका छैनौँ भने उहाँहरूको गोपनीयताको कुराले गर्दा। उहाँहरूले भन्नुभएको छ यो मेरो आवाज सुनिन्छ, भोलि मेरो जीवनमा खतरा हुनसक्छ, त्यसकारण तपाईँहरूले नभनिदिनुहोस्, बाहिर सार्वजनिक नगर्नुहोस्। तर यो ठाउँमा यसरी खोप बिक्री वितरण हुन्छ, घर घरमा पुर्याइन्छ। 7000-8000 मा अहिले खोप बेचबिखन भइरहेको छ। कोरोना विरुद्धको खोप के भइरहेको हो यो? होइन, हजुरहरूले हिजो मिडियामा हजुरले भन्नुभयो होइन, त्यो इभिडेन्स त हजुरले डिस्क्लोज गर्नु पर्यो नि हामीलाई, सिडिओ साहबलाई, मलाई अथवा अरू त्यस्तै निकायहरूले डिस्क्लोज गरिदिनु पर्यो, अनि पो हामी कारबाही गर्छौँ। तपाईँहरूको मिडियामा सुनिन्छ, अरूले पनि भनेका छन् होइन, यसरी बेचेका छ भनेर को होला, कोबाट किनियो, कसले बेच्यो, कसले पैसा तिरेर किन्यो, यो कुरा चाहिँ इभिडेन्स सहित हामीलाई आओस् न, कारबाही गर्छौँ हामी। यो प्रमुख जिम्मेवारी त, यो प्रमुख जिम्मेवारी यो प्रमाण खोज्ने
इभिडेन्स खोज्ने प्रमुख जिम्मेवारी त यहाँको दायित्वभित्र पर्छ नि त बद्रीजी, होइन? होइन, हामीले त तपाईँलाई सङ्केत गर्ने हो, सूचना दिने हो, हेर्नुहोस् है। अनि सूचना त सार्वजनिक रूपमा दिने हो, तपाईँलाई दिने होइन है। तपाईँले भन्दै हुनुहुन्थ्यो सिडिओ साहबलाई व्यक्तिगत रूपमा भेटेर सूचना दिने होइन, हामी जनतालाई सूचना खबर गर्ने हो। तपाईँलाई भेटेर व्यक्तिगत सूचना किन दिन्छौँ हामी जनतालाई दिन्छौँ सूचना बद्रीजी, होइन न? तपाईँले भनेको त्यो अवधारणागत कुरामा मिलेन क्या, त्यही भएर सच्याइहालेँ मैले। तपाईँलाई हामी सूचना दिँदैनौँ, हामी त सार्वजनिक रूपमा दिन्छौँ सूचना। आज चाहिँ सिडिओ साहबले नै अनुगमन टोली पनि बनाउनु भएको छ सहायक सिडिओको अध्यक्षतामा। अब हजुरले भनेको त हजुरहरूले कुनै एभिडेन्स छ भने हामीलाई दिन, हामी त सिधै यहाँबाट भनिहाल्छौँ, देखाइहाल्छौँ है। तर हामीलाई हाम्रो व्यावसायिक धर्मको हामीलाई सूचनाको स्रोतलाई उहाँको संरक्षण गर्ने दायित्व हामीलाई पर्छ र हामी भनिरहेका छौँ। म तपाईँलाई एउटा उदाहरण दिन्छु, सुन्नुहोस् न। हामी पनि मेन्टेन गर्छौँ सर। कालो पुल सिफलको बीचमा लामा पोखरी भन्ने ठाउँ छ। कालो पुल र सिफलको बीचमा लामा पोखरी, त्यहाँ हिजो 7,100 को दरले 8-10 जना मान्छेले त्यहाँ किनेर खोप लगाएका छन्। एउटा मात्र तपाईँलाई मैले एउटा सङ्केत गरेको, कहाँ कस्तो ठाउँमा खोप लगाइराखेको छ, किनबेच भइरहेको छ भन्ने। ल अर्को पनि म भन्छु, पक्नाजोल क्षेत्रमा, पक्नाजोल क्षेत्रमा पनि किनबेच भएका कुराहरू आइरहेका छन्। र कहाँबाट जान्छन् त्यो क्षेत्रमा, कोसँग खोप छ है? तपाईँहरूसँग छ खोप त होइन? तपाईँहरूले वितरण गर्ने हो नि त। कहाँ कसले खोप बोकेर? हामीले चाहिँ पालिकाहरू 10-11 वटा पालिकालाई बाँड्छौँ हो, अनि 11 वटा पालिकाले पनि वडामा बाँडेको छ हो। अब वडामा कति खोप गयो, अनि कति 60 देखि 64 वर्ष उमेरसम्मकाले कतिले लगाए, कति खोप बाँकी हुन्छ छ त यहाँहरूसँग छ नि त्यसको विवरण, होइन? रेकर्ड पठाउँछन् हामीलाई, अनि आउँछ हजुर त्यो रेकर्ड हेर्छौँ। अब आज सहायक सिडिओको अध्यक्षतामा एउटा कमिटी पनि बनिएको छ अनुगमनको। त्यो कमिटीले पक्कै पनि यो कुराहरूलाई पनि चाहिँ अनुगमन गरेर बाहिर ल्याउनुहुन्छ जस्तो लागिरहेको छ मलाई। अब अहिले हिजो अथवा हिजोभन्दा अगाडि जसले यसमा अनियमितता गरेर अनियमित ढङ्गबाट खोप लगाए उनीहरू स्वास्थ्यकर्मी हुन् कि के हुन् भनेर वडा अध्यक्षज्यूले हुन त डाँट्नु भएको छ धेरै। यसको पनि सार्वजनिक गर्न मिल्नेसम्म यहाँहरूले यसको विवरण सार्वजनिक गर्नुहोस्, होइन? अर्को चाहिँ अब 1-2 दिनपछि यो कार्यक्रम सुरु हुन्छ भन्ने छ नि त। खोप कार्यक्रम कहिलेदेखि सुरु हुन्छ यहाँलाई पो थाहा होला। होइन, यस्तो छ, यो काठमाडौँ महानगरपालिकालाई तोकिएको भ्याक्सिन जुन थियो हामीले, त्यो तोकिएको केही भ्याक्सिन हामीसँग अझै पनि बाँकी छ। हजुर, त्यो भ्याक्सिन जुन बाँकी भएको भ्याक्सिन चाहिँ आज सिडिओ साहबको अध्यक्षतामा भएको मिटिङ चाहिँ अब यो नगरपालिकाहरूमै छ अहिले, यो खोपहरू नगरपालिकामै छ, नगरपालिकामै छ खोपहरू जम्मै। तर नगरपालिकाको सूचनामा त अब हामीसँग खोप सकियो त्यस कारण लाउन सक्दैनौँ भनेर पो निकाल्नु भएको छ त नगरपालिकाले। नागार्जुन नगरपालिकाको एउटा सूचना छ। होइन, उहाँले रिपोर्ट दिइसक्नु भएको छैन हामीलाई। रिपोर्ट हामीले जति पठाएको त्यति नै खर्च भयो भनेर रिपोर्ट दिनुभयो नि। अब यो छैन भन्ने सम्झिन्छौँ, अहिलेसम्म रिपोर्ट दिनु भएको छैन। कीर्तिपुरले हिजो खोप लगाएको पनि रिपोर्ट आजसम्म दिनु भएको छैन। अरू पालिकाहरूले खोप लाउँदैछन्। बुढा नीलकण्ठ नगरपालिकाले आजदेखि बन्द गर्नु, उहाँहरूको खोप सकियो भन्नुभएको छ। आज भोलिसम्म लास्ट डेट थियो, भोलि लाउनुहुन्न उहाँहरूले। आज सूचना निकालेर गर्नुहुन्छ बन्द। अरू सबै पालिकाहरूले भोलिसम्म खोप लाउँछन्। तपाईँलाई काठमाडौँ महानगरले हिजो बन्द गर्नुभयो, तर उहाँहरूको खोप केही बाँकी छ अझै पनि। खोप बाँकी भएको खोपलाई चाहिँ आज सिडिओ साहबको अध्यक्षतामा भएको मिटिङले अब जुन खोप लाउन बाँकी 60 र 61 वर्षका समूहका वृद्धहरू छन् उहाँहरूलाई हामी हस्पिटलमा राखेर खोप लगाउँछौँ। कहिलेदेखि खोप किन राख्छौँ? अस्पतालमा किन? अहिले अब यो विभिन्न हजुरहरूको मिडियाबाट पनि आयो, अरू ठाउँबाट पनि रिपोर्ट आइरहेको छ। अब पालिकाहरूमा पठाउँदाखेरि त्यति राम्रो सुनिएन, भएन, न्यायसँग त भएन भन्ने जस्तो लाग्यो। यसभन्दा पहिला हस्पिटलहरूमा नै हामीले खोप केन्द्र राख्दाखेरि त्यस किसिमको गुनासो पनि थिएन। त्यसले गर्दाखेरि पनि यसलाई चाहिँ अब अलिकति राम्रो ढङ्गले नै लैजाउँ। अब कोभिड पनि घट्दै गयो, होइन? पहिला चाहिँ कोभिड रोग भएको, पिसिआर टेस्टको मान्छेहरू धेरै भिडभाड भएको इत्यादि कारणले गर्दाखेरि हामीले चाहिँ हस्पिटलमा नगरिकन पालिकामा गरौँ अथवा स्कुलमा गरौँ भन्ने किसिमको गरेका थियौँ। अब चाहिँ बिस्तारै त्यहाँ दुरुपयोग भयो, दुरुपयोग रोक्न सक्नु भएन, त्यहाँबाट नै खोप केन्द्र हटाएर अस्पतालमा केन्द्रित गर्ने। अब खोप केन्द्र त होइन, हस्पिटल बेस्टै गर्ने भन्ने हो पहिलेदेखि नै हाम्रो चाहिँ, होइन? चौरीमै अब कहिलेदेखि खोप लाउन पाउँछन्? कहाँ नजिकको अस्पतालमा गएर खोप लाउन पाउँछन्? अहिले 60 देखि 64 उमेरसम्मकाले कहिलेदेखि? भोलिदेखि? बाँकी भएको खोप लगाउने हो, तर सबैलाई त अझै पनि पुग्दैन सर। कहिलेदेखि लाउन पाउँछन् भन्नु त? हामी अब डेट चाहिँ ठ्याक्कै नभनौँ, आइतबार चाहिँ भ्याउँदैनौँ। हामी सोमबार मङ्गलबारतिर सूचना जारी गर्छौँ। सोमबार मङ्गलबार पछि लाउन थालिन्छ। काठमाडौँ महानगरपालिकाले यति बाँकी छ अब भनेर रिपोर्ट र भ्याक्सिन हामीलाई काठमाडौँ स्वास्थ्य कार्यालयलाई दिइसकेपछि अनि हामी
सूचना जारी गर्छौँ र महानगरलाई पनि हामी महानगरपालिकाको समन्वयमा नै हस्पिटल पनि निर्धारण गरेर अनि खोप लगाउँछौँ। अब बाँकी भएको भ्याक्सिन किन फिर्ता गर्नुहुन्थ्यो र उहाँहरूले लगाइदिनुहुन्छ? 60 देखि 64 वर्षलाई लगाइयो भन्नुहुन्छ? त्यसो गर्नुहुन्न आज पनि कुरा भएको छ। ल अब के अब तपाईँले अघि भन्नुभयो नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतले तपाईँलाई धम्की दिनुभयो। हामीले अघिदेखि फोन गरिरहेका छौँ, मोहनबहादुर बस्नेतको टेलिफोन उठिरहेको छैन र अहिले उहाँको टेलिफोन लाग्न पनि छोडेको छ। मोहनजीलाई सोधिहालौँ भन्ने कुरो हो। तपाईँ त जनप्रतिनिधि अनि तपाईँले एकजना राष्ट्र सेवक कर्मचारी बद्रीबहादुर खड्का जो चाहिँ साह्रै व्यस्त भएर जनताको काममा लाग्दा टेलिफोनै उठाउन भ्याउनु भएको रहेनछ, अहिले हामीलाई भन्दै हुनुहुन्छ। अनि उहाँलाई धम्की किन दिनुभयो मोहनबहादुरजी भनेर सोध्न खोजेका थियौँ। के को सिलसिलामा यही खोप लगाउने सिलसिलामा धम्की पाउनुभयो यहाँले? होइन, खोपकै सिलसिलामा मैले चाहिँ 60-64 खोप लाउनु भनेर त्यो 64,000 खोप प्राप्त भएको थियो। 64,000 खोप चाहिँ अब वितरण बाँडफाँड गरियो नि त 11वटा पालिकालाई। अनि उहाँहरूकोमा कम भएको देखियो। कम भएपछि होइन हाम्रो 55 वर्षदेखिका मान्छेहरू लगाउनुपर्छ, यति चाहिन्छ उति चाहिन्छ भन्न थाल्नुभयो। अब मैले पनि कसैले दिएको भनौँ विभागबाट आएको भ्याक्सिन बाँडफाँड तपाईँसँग प्रत्यक्ष भेटेर धम्की दिनुभयो कि फोनमा? फोनमा भेट त पहिला अनुभव नजाँदा पहिला भेट भएको 3 जना भएकै मान्छे हो होइन। हजुर, सबै पालिकासँग मेरो अब 3 जना हुने नै भयो। म जिल्लाको भएको हुनाले समन्वय भनेर दिनुभयो त धम्की? अब त्यो कुराहरू सबै नभनौँ होइन, अब मैले त्यतिमै सीमित गरौँ हजुर। ल, नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतजीलाई हामीले टेलिफोन गरिरहेका छौँ, उहाँले टेलिफोन उठाइरहनु भएको छैन। मोहनजीले के कारणले धम्की दिनु पुग्नुभयो त बद्रीबहादुर खड्कालाई भन्ने सम्बन्धमा पनि कुराकानी गर्ने हामी प्रयास गरिरहेका छौँ। ल बद्रीजी, त्यसो भए छिटोभन्दा छिटो खोप लाउने वातावरण तपाईँहरू तयार गर्नुहुन्छ। अब हिजो गरेका गल्ती कमजोरी गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुहुन्छ र अब चाहिँ यस्तो खालको विकृति आउँदैन हो त? तपाईँको प्रतिबद्धता यही हो? हामी एकदमै प्रयास गर्छौँ यो विकृति आउन नदिनलाई। आजदेखि नै हामी हिजोदेखि नै त्यो छलफल त हिजोदेखि नै सुरु गरेका हो। हजुर, आज त मिटिङै बसेर हामीले छलफल गरेका छौँ। केही कुराहरू हामी करेक्सन गर्ने पक्षमा गइ नै सकेका छौँ, हजुरलाई भनि पनि सक्यौँ। यस्तो विकृति आउन नदिन हाम्रो प्रयास निरन्तर रहन्छ सर। हिजो विकृति गर्नेहरूलाई कारबाहीको दायरामा ल्याउनुहोस् र भविष्यमा यस्तो खालको विकृति नआओस्। यो सङ्कटको बेलामा ढिलै भए पनि सम्पर्कमा आउनुभयो बद्रीबहादुर खड्काजी, एकदमै प्रतिबद्ध छु सर। हस्, धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद। स्वास्थ्य कार्यालय काठमाडौँका स्वास्थ्य प्रमुख बद्रीबहादुर खड्का हामीसँग यतिखेर टेलिफोनमा कुराकानी गरिरहनु भएको थियो र उहाँ भनिरहनु भएको छ हिजो गरेका गल्ती कमजोरी गर्नेलाई कारबाही गर्छौँ र अब भविष्यमा यस्तो गल्ती कमजोरी हुने छैन भन्ने खालको कुरा गर्नुभएको छ। र उहाँलाई नागार्जुन नगरपालिकाका नगर प्रमुख मोहनबहादुर बस्नेतले धम्की आयो मलाई त्यहाँबाट भनिसकेपछि मोहनबहादुर बस्नेतसँग पनि हामीले कुराकानी गर्ने प्रयास गरेका छौँ। यतिखेर उहाँको टेलिफोन उठिरहेको छैन। अब हामी यतिखेर आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायसँग कुराकानी गर्छौँ र विशेष गरी यसअगाडि तत्कालीन स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले भारतको पतञ्जलिले उत्पादन गरेको कोरोनाको भने औषधि अथवा कोरोनेल किट भन्ने यसको नाम छ र कोरोनिल किट नेपालमा आइसकेको छ। अनुदान स्वीकार गरेको छ सरकारले, तर अहिले यो नेपाली जनतालाई दिन हुन्छ या हुन्न भन्ने कुरामा विवाद छ र अहिले यो नेपाली जनतालाई अहिले खुवाउनु हुँदैन, यो औषधि प्रमाणित भएको छैन भन्ने कुरा पनि आएको छ। यसको वास्तविकताको सम्बन्धमा केही समय पछाडि हामी कुराकानी गर्छौँ। हेभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हाम्रा सहयोगी मनहरू र सहयोगी हातहरू निरन्तर रूपमा सेवाका लागि जुटिरहनु भएको छ र यसै सिलसिलामा काठमाडौँ जोरपाटी नारायणटार निवासी समाजसेवी आङदाबा शेर्पाले विदेशमा रहनुभएका आफ्ना साथीहरूको सहयोगमा, विशेष गरी अस्ट्रेलियामा रहनुभएका रिक र उनका साथीहरूको सहयोगमा हाम्रो यो एभिन्यूज पहलको यो अहिलेको जुन सेवाको कार्यक्रम छ र यो एभिन्यूज पहलको यो कार्यक्रममा उहाँहरूले आर्थिक सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। कोरोना पीडितहरूलाई सहयोग गर्नका निमित्त आङदाबा शेर्पा र उहाँहरूका साथीहरूले सङ्कलन गरेर रु 1,50,000 एभिन्यूज पहललाई सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आङदाबा शेर्पा र उहाँका साथीहरू लगायत सम्पूर्ण उहाँका परिवारलाई हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द यतिखेर अब हामी कोरोनिल किट भन्ने यो औषधि जुन कोरोनाका लागि भनिएको छ, यसले विशेष गरी रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने पनि भनिएको छ, यो नेपालमा भने अहिले किन नेपाली जनतालाई दिनको लागि सरकारले अस्वीकार गरिरहेको छ, यो विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। हजुर डाक्टर साहब नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार।
कोरोनिल किट भन्ने यो औषधि पतञ्जलिको उत्पादन र हामीले नेपालले अनुदान ग्रहण गर्यो तत्कालीन स्वास्थ्य मन्त्री हृदय त्रिपाठीकै पालामा है, निवर्तमान स्वास्थ्य मन्त्री। अहिले तपाईँकै विभागमा पनि 1600 किट जति आइपुगेको छ, 50 कार्टुन, किनभने यो आयुर्वेद सम्बन्धी औषधि भएको कारणले तपाईँहरू कहाँ पठाइयो। कोरोनिल किट अब यसले कोरोना निको पार्छ अथवा कोरोनाबाट लड्ने, कोरोनासँग लड्ने रोग प्रतिरोधात्मक क्षमता बढाउँछ पनि भनिन्छ। यो कस्तो औषधि हो अनि नेपाली जनताले उपभोग गर्न पाउँछन् कि पाउँदैनन्? एकदम धन्यवाद सरहरूलाई। अब सर्वप्रथम त यो कोरोनिल किट भनेर जुन अलिकति विवादित औषधि अहिले चाहिँ मिडियामा पनि धेरै आइसकेको अवस्था छ है। अब भारतमा पनि कोरोनिल उत्पादन भएर बिक्री वितरण भइरहेको छ, तर यहाँ विवाद के मानेमा आयो भने यो औषधि आफैमा खराब हो अथवा यसले चाहिँ काम गर्दैन भन्ने छैन, तर यो कसरी मिडियामा आयो भने यो चाहिँ कोभिड-19लाई यसले ठिक पार्छ, यो कोरोनाको मेडिसिन हो भनेर जुन हिसाबले यसको प्रचार प्रसार भयो, इन्डियाको मिडियामा पनि त्यो हिसाबमा प्रचार प्रसार भइसकेको हुनाले अब अहिलेसम्म कुनै आयुर्वेदिक एलोप्याथिक कुनै पनि औषधि कोभिड-19 को उपचार गर्ने 100% उपचार गर्छको लागि भनेर कुनै पनि औषधि बनिसकेको नभएको अवस्थामा इन्डियामा पनि इन्डियन मेडिकल एसोसिएसनले यो विषयलाई विवादित बनाएको। अन्यथा यो औषधि नै उत्पादनै गलत भएको भन्ने छैन। यो आफैमा इम्युन बुस्ट गर्ने, रेस्पिरेटरी श्वास प्रश्वास प्रणालीलाई फाइदा गर्ने छ। यो किटमा तीनवटा औषधिको सेट छ। त्यसमा अणुतेल भन्ने छ, त्यो अणुतेल नाकमा राख्ने छ, त्यो त्यसले गर्दा नाकको लागि फाइदा गर्ने हाम्रो शास्त्रीय औषधि हो। यिनी औषधि भित्र हालेका कम्पोनेन्ट हेर्ने हो भने अश्वगन्धा छ, गुडीची छ अनि इत्यादि बुस्ट गर्ने जडीबुटी हालेको छ। अब समस्या के आइदियो भने नेपालमा जुन हिसाबले आयो अनि हामीले चाहिँ कति नेपालमा भित्यो भन्ने हामीलाई जानकारी भएन। हामीले चाहिँ जुन 1600 किट हामीले पाइयो त्यो हामीले आयुर्वेदका स्वास्थ्य संस्थामा आइसोलेसन सेन्टरमा बसेका व्यक्तिहरूलाई वितरण गर्ने भनेको थियौँ, तर प्रक्रिया नपुगेर जस्तै कुनै पनि देशबाट नेपालमा औषधि पैठारी गर्नको लागि एउटा सिओपिपी भन्ने डकुमेन्ट चाहिन्छ, सर्टिफिकेट अफ फार्मास्युटिकल प्रोडक्ट्स भन्ने, जो औषधि व्यवस्था विभागले स्वीकृति दिन्छ। त्यो सिओपिपी नप्राप्त भएको हुनाले यो पैठारीको स्वीकृति नभएको अवस्थामा केही समयको लागि यसलाई होल्ड गरेर राखेका छन्। ल अब पतञ्जलि आफैले चाहिँ के भनेको छ? यो कोरोनाको औषधि भनेको छ कि? यहाँ त दुईटा कुरा रह्यो। अहिले कोरोनाको ठ्याक्कै औषधि नभए पनि रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधिहरू लिँदा राम्रै हुन्छ भनेको परिस्थितिमा यदि कोरोनिल किट नाम जे राखे पनि यसले रोग प्रतिरोधात्मक क्षमता अभिवृद्धि गर्ने नै हो, यो चाहिँ प्रमाणित हो भने दिँदा फरक नपर्ला होइन? पतञ्जलि आफैले प्रमाणित गरेर कोरोना निको बनाउँछ र यसले अरू खालको साइड इफेक्टहरू दुष्प्रभाव सिर्जना गर्दैन भने जनतालाई दिँदा के प्रभाव पर्छ त? अब प्रक्रिया कहिले मिल्ने डाक्टर साहबहरूको, अनि प्रक्रिया नमिलाइकन अथवा मिलाउने प्रयास नगरिकन अनुदान चाहिँ किन लिइहाल्यो होइन? अब के गर्ने त भन्नुहोस् त? यो औषधि भित्रको कम्पोजिसनहरू आयुर्वेद औषधिमा पहिलेदेखि परम्परादेखि नै हाम्रो आयुर्वेदका ग्रन्थहरूबाट प्रयोग भइरहेका जडीबुटीको कम्पोजिसन हो। यसले लाक्षणिक चिकित्साको लागि फाइदा गर्छ, अन्यथा होइन। तर हाम्रो भने के छ भने यदि कुनै देशमा यदि औषधि आउँछ भने सम्बन्धित प्रक्रिया पुराइ गरेर त्यो देशको रुल एन्ड रेगुलेसनलाई फलो गरेर त्यो पैठारी हुनुपर्नेमा पछि गएर जुन इस्यु उठ्यो त्यसलाई चाहिँ पैठारीको हामीले सरकारी संयन्त्रबाट यो वितरण गर्नको लागि केही समयको लागि प्रक्रिया यो दर्ताको प्रक्रियामा छ। यो प्रक्रिया टुङ्गिसकेपछि त्यसलाई हामीले चाहिँ वितरण गर्छौँ भनेर हामीले सरकारी वितरण गर्नको लागि हामीले केही समयको लागि होल्ड गरेका। भनेपछि वितरण चाहिँ हुन्छ यो कोरोनिल किट भन्ने औषधि जनताले उपभोग चाहिँ गर्न पाउँछन् होइन? अहिले जबसम्म चाहिँ यसले चाहिँ पुरै प्रक्रिया फलो गर्दैन तबसम्म यो कहिलेसम्म लाग्छ त यो प्रक्रिया पुरा गर्नलाई यहाँहरूलाई? यस्तो छ, यो औषधिको पैठारीको प्रक्रिया भनेको आयुर्वेद हाम्रो विभागसँग सम्बन्धित हुँदैन। यो औषधि व्यवस्था विभागको एउटा चाहिँ मापदण्ड पुरा गरेर औषधि व्यवस्था विभागमा प्रक्रियागत छ भन्ने हामीले बुझेका छौँ। जब यो औषधिको प्रक्रिया पुग्छ त्यसपछि हामीले वितरण पनि जान्छ अनि हामीले सरकारी स्तरबाट अनुदान भनेका छौँ, त्यसलाई पनि हामीले वितरण गर्छौँ। ए ल हुन्छ, हामी पछि पनि यो विषयलाई फलोअप गर्नेछौँ र औषधि व्यवस्था विभागसँग पनि हामी कुराकानी गर्नेछौँ यो प्रक्रिया कहाँ पुग्यो भनेर, र यो औषधि अब कहिलेदेखि चाहिँ यदि यो सुरक्षित छ, यसले राम्रो प्रभाव पार्छ भने नेपाली जनतालाई कहिलेसम्म नेपाली जनताले पाउँछन् भन्ने विषयमा पछि पनि कुरा गर्छौँ। वासुदेवजी यहाँलाई अहिलेलाई भने धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धेरै धन्यवाद छ। आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय। यतिखेर हामी भारतको पतञ्जलि रामदेव भनेपछि चिन्नुहुन्छ आदरणीय दर्शकवृन्दले सजिलोसँग रामदेवले उत्पादन गरेको कोरोनिल किट भन्ने यो औषधिको बारेमा औषधि व्यवस्था विभाग मार्फत अब नेपाली जनताले कहिलेसम्म पाउँछन् भन्ने कुराकानी गऱ्यौँ र यसको बारेमा थप हामी पछि पनि कुराकानी गर्छौँ। दर्शकवृन्द, आज एभिन्युज पहल अभियान मार्फत कुमारीकालका सुजन महतलाई श्रीकृष्ण प्रणामीका भूपेन्द्र मान प्रधान मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी चाबेल भत्केका पुलमा एमिनी चौधरीलाई नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया मार्फत खाद्यान्न पुर्याइएको छ। नयाँ बस्तीका गोमा चौला गाईलाई श्रीकृष्ण प्रणामी समाजका मातृका प्याकुरेल मार्फत खाद्यान्न पुर्याइएको छ। कपनका रूपक केसीलाई श्रीकृष्ण प्रणामी समाजका उद्धव प्रसाद तिमल सिन्हा मार्फत खाद्यान्न पुर्याइएको छ। सानो भर्याङका रुकु आलीलाई श्रीकृष्ण प्रणामी समाजका विकास सञ्चेल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी सानो भर्याङकै घनश्याम पनेरोको परिवारलाई श्रीकृष्ण प्रणामी समाजका राजकुमार गजरेल मार्फत खाद्यान्न पुर्याइएको छ। असनका सञ्जय कुमार र बालकुमारीका मीना छेत्रीलाई श्रीकृष्ण प्रणामी समाजका भोला दाहाल मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी कोटेश्वरका कल्पना पहरी र ग्वारकोका सरस्वती चौधरीलाई श्रीकृष्ण प्रणामी समाजका श्याम केसी मार्फत खाद्यान्न पुर्याइएको छ। र दक्षिण ढोकाकी विनिता लामालाई श्रीकृष्ण प्रणामी समाजका सुमन पुडासेनी मार्फत खाद्यान्न पुर्याइएको छ। त्यसै गरी गौरीघाट आसपासका जुत्ता सिलाउने तथा कपाल काट्ने 7 घर परिवारलाई 30 जना सर्वसाधारणलाई श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेस मार्फत खाद्यान्न पुर्याइएको छ। कीर्तिपुर नगरपालिका आसपासमा बसी ज्याला मजदुरी गर्ने मजदुर तथा विद्यार्थीहरू गरी 85 जनालाई श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेस मार्फत खाद्यान्न पुर्याइएको छ। र दर्शकवृन्द, यसै गरी सोलोखुम्बु नाम्चे बजार निवासी आङ ग्याल्जेन शेर्पा तथा फिन्जु शेर्पाले एभिन्युज पहल मार्फत असहायको सेवामा 10,500 रुपियाँ बराबरको सहयोग गर्नुभएको जानकारी आएको छ। सोलोखुम्बु नाम्चे बजार निवासी आङ ग्याल्जेन शेर्पा तथा फिन्जु शेर्पाप्रति हामी हार्दिक आभार प्रकट गर्दछौँ। त्यसै गरी प्रत्येक दिन हामीले निःशुल्क रूपमा भोजन सेवाको लागि हाम्रा सहयोगी हातहरू निरन्तर कटिबद्ध रूपमा लागिरहनु भएको छ। तिलगङ्गा पशुपति क्षेत्रमा आज बिहान पनि निःशुल्क रूपमा भोजन सेवा प्रदान गर्नुभएको छ। श्रीकृष्ण प्रणामी समाज र नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया लक्ष्मी बानिया लगायतका टिमलाई सहयोगी मन र सहयोगी हातहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, अन्य ठाउँमा पनि हाम्रा सहयोगी हातहरूले हामीसँग जोडिएर हाम्रो अभियानसँग जोडिएर विभिन्न ठाउँमा सहयोगका कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ। यसै सिलसिलामा कैलालीको बादी बस्तीमा पनि एभिन्युज पहल मार्फत त्यहाँ हाम्रा सहयोगी हात र सहयोगी मन मार्फत कैलालीको बादी बस्तीमा पनि खाद्यान्न पुगेको छ। यसभन्दा अगाडि हामीले कैलालीको लम्कीचुवा नगरपालिकाको बादी बस्तीमा खाद्यान्न अभाव भएको खबर प्राप्त गरिसकेपछि हाम्रो अभियान मार्फत एभिन्युज पहल मार्फत प्रत्यक्ष रूपमा त्यहाँ 70,000 रुपियाँ र हाम्रो सहयोगी मन लायन्स क्लब अफ काठमाडौँ न्यू वेब्सका सञ्जय खतिवडाबाट रु 30,000 गरे रु 1 लाख रकम त्यहाँ पुर्याइएको छ र हाम्रा संवाददाता मङ्गल बास्कोटे मार्फत त्यहाँ खाद्यान्न सहयोग भएको छ। यस सम्बन्धमा तयार पारिएको एउटा रिपोर्ट हेरौँ। र दर्शकवृन्द, यसै गरी थुप्रै सहयोगी मन र सहयोगी हातहरूले पनि हाम्रा यस्ता खालका हामीसँग जोडिएर समस्या राख्नुभएका घर परिवारलाई अथवा विभिन्न ठाउँमा टोललाई नै सहयोग गर्ने अथवा विभिन्न समूहमा रहनुभएका अहिले आर्थिक अभाव खेपिरहनुभएका व्यक्ति घर समूहलाई सहयोग गर्ने कार्यक्रम भइरहेको छ र हाम्रा सहयोगी मनहरू पनि आइरहनु भएको छ। हामीसँग थुप्रै सहयोगी मनहरू थुप्रै सहयोगी हातहरू आइरहनु भएको छ र यो सिलसिला जारी रहनेछ। जस्ता खालका समस्या आउनेछन्, समयअनुसार समस्याहरू विभिन्न खालका नयाँ खालका समस्याहरू पनि आइरहेका छन्। त्यस्तै समस्यालाई हामी त्यही ढङ्गबाट सम्बोधन गर्नको निमित्त हामी निरन्तरता दिइरहनेछौँ। एभिन्युज पहलमा आज आएका यी समस्यालाई हामी अब समाधानको पहलमा जुट्नेछौँ। आज पनि थुप्रै ठाउँबाट हामीलाई समस्या आएको छ। रातोपुलबाट कान्छाराम तामाङले खाद्यान्न अभाव भएको खबर गर्नुभएको छ। त्यसै गरी उहाँलाई किडनीको डायलिसिस गर्न जानको लागि एम्बुलेन्सको हामीले व्यवस्थापन गरेका छौँ। त्यसै गरी थुप्रै आज हामीलाई टेलिफोनबाट थुप्रै समस्याहरू आएको छ। चापागाउँ भक्तपुर झल्याङटार भन्नुभएको छ चापागाउँको अन्जना नेपालीले टेलिफोन गर्नुभएको छ खाद्यान्न अभाव भयो भनेर। त्यसै गरी नेपालटारबाट सपना तामाङले, त्यसै गरी रौतहटबाट पवित्रा खत्री लगायत थुप्रै व्यक्तिहरूले हामीलाई अनौपचारिक ढङ्गबाट पनि टेलिफोन गरेर आफ्ना समस्याहरू राख्नुभएका छन्। यी समस्या र हामीसँग प्राप्त भएको लामो लिस्ट छ र यो समस्यालाई पनि हामी भोलि अनौपचारिक औपचारिक सबै ढङ्गबाट समस्या समाधानको पहललाई निरन्तरता दिनेछौँ। आज आएका समस्यालाई तत्काल समाधानको उपायमा अथवा पहलमा हामी लानेछौँ भने भोलि पनि यस्तै खालका समस्या र समस्या समाधानको उपायसहित आउने नै छौँ। एभिन्युज पहलको आजको कार्यक्रमको समय भने सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। हस्त, नमस्कार।